बुद्ध समाचारमा अब रिपोर्ट। आजको रिपोर्टमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण कार्य सकिएको छ। भैरहवामा निर्माण गरिएको विमानस्थलमा अब क्यालिब्रेसन उडानको लागि तयारी थालिएको छ। थाई एरोका प्राविधिकहरू विमानस्थलमा आएर अहिले उपकरण जाँच गरिरहेका छन्। यसै सन्दर्भमा सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। 7 वर्षमा भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भएको छ। 2071 साल माघमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको विमानस्थल आयोजनाको 8 पटक म्याद थप गरेर भौतिक संरचना, संचार उपकरण चढान लगायतका सबै काम सम्पन्न गरिएको हो। 2 चरण ICB-1 र ICB-2 अन्तर्गत सम्पन्न भएको विमानस्थल अहिले ICB-2 अन्तर्गत नेपाली प्राविधिकहरूलाई तालिम र चढान गरेका उपकरणहरूको प्राविधिक जाँच भइरहेको छ। प्रोजेक्टको स्कोप अन्तर्गत भएका कामहरू जुन सम्पन्न भइसकेको छ त्यसलाई क्रमशः ह्यान्डओभर गरिरहने र सकेसम्म अबको 2-3 हप्ताभित्र, अघि छलफल पनि जुन भयो 2-3 हप्ताभित्र थाइल्यान्डबाट चाहिँ विशेष किसिमको जहाज आउने भन्ने कुरा छ। त्यसले गर्दा त्यसपछि जब क्यालिब्रेसनको फ्लाइट हुन्छ त्यसपछि विधिवत रूपमा हामीले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि एउटा ढोका खुल्छ भन्ने मलाई लाग्छ। ठिक निर्माणतर्फको चाहिँ त्यस्तो मुख्य काम कुनै पनि बाँकी छैन। अब हाम्रो चाहिँ जस्तो करेक्सनका कामहरू, जस्तै भनौँ न कतै कुनै चाहिँ टाइलहरू, मार्बलहरू, ग्रेनाइटहरू फुटेको हुनसक्छ, फल सिलिङ कतै चाहिँ काम गर्दाखेरि अन्य स्टेक होल्डर्सहरूसँगको समन्वय गर्दाखेरि कतै चाहिँ त्रुटि भएको हुनसक्छ, त्यसलाई चाहिँ सच्याउने कामहरू र सरसफाइका कामहरू मात्रै अबका मेजर कामहरू हुन्। त्यसले गर्दा अब भौतिक संरचना निर्माणतर्फको काम चाहिँ बाँकी छ। मौसम सभा भई फागुन 9 गतिसम्म क्यालिब्रेसन उडानको तयारी थाइल्यान्डको थाई एरो कम्पनीले गरेको छ। अहिले ग्राउन्ड टेस्टको काम सुरु भएको छ। थाई एरोका प्राविधिकहरू विमानस्थलमा आएर मौसम, संचार, विमानको दिशा पत्ता लगाउने जाँच गरिरहेका छन्। सम्पन्न गरेर अब हामी टेस्टिङ गर्ने भनेर बसेका थियौँ अनि कोभिडको पिक पिरियड भएपछि थाई सरकारले विदेशमा जानलाई प्रतिबन्ध लगाइदियो। त्यसो भएर खोल्ने बित्तिकै नोभेम्बरको 1 तारिकबाट चाहिँ थाई सरकारले उहाँहरूले ओपन गरेपछि उहाँहरू नोभेम्बर 1 तारिकमा 3-4 तारिकमा नेपालमा आउनुभयो। त्यो बेला अलिकति यहाँ विद्युत प्राधिकरणको लाइनको पनि अलिकति प्रब्लम भएको थियो, तैपनि उहाँहरू चाहिँ 15-20 दिन यहीँ बस्नुभयो। त्यो क्लियर नभएपछि उहाँहरू फर्किनुभयो, यो पल नहुने भयो भने फर्किनुभयो। त्यसपछि हजुरको हाम्रो वेदर बिग्रिहाल्यो, अब यहाँहरू आउनु भएको छ। अब हाम्रो फ्लाइट चेकको काम सुरु भइसक्यो। त्यो भन्नुको अर्थ हजुर के भने फ्लाइट भनेको अन्तिममा ल्याएर चेकिङ मात्रै गर्ने हो। सबभन्दा पहिला हवाइजहाज ल्याउनु अगाडि सिस्टम सबैलाई टर्न अन गरेर त्यो अनुसार हवाइजहाज उडाउनु लायक भइसक्यो भनेर ग्राउन्डको इन्जिनियर्सहरूले अप्रुभल गरिसकेपछि हवाइजहाज अन्तिम चेकलाई आउँछ। अन्तिम चेकलाई आउने बेला पनि उड्ने दौरानमा कुनै स्वर राम्रो सुनिएन या सिग्नल राम्रो भेटेन जस्ता कार्य भयो भनेदेखि ग्राउन्डमा बस्दा बस्दै त्यसलाई ट्युनिङ गरिन्छ, फेरि एकपल्ट उडाएर हेरिन्छ। जति ग्राउन्डमा राम्रो ट्युनिङ भयो उडानको समय त्यति नै कम्तीमा चाँडै सकिन्छ भन्ने हो। उहाँहरूले हवाइजहाजलाई चाहिँ अहिलेको हिसाबले स्ट्यान्ड बाई राख्नु भएको छ। उहाँहरूको टेस्टिङ प्रक्रिया अहिले साइटमा रेगुलर 26 तारिकको दिनबाट यहाँ काम भइ नै रहेको छ। हाम्रो अन्दाजमा अर्को यदि सबै कुरो ठिक भयो भनेदेखि 5-7 दिनमा यसको टेस्टिङको काम सम्पन्न भयो भने हवाइजहाज आए हुन्छ भनेर ग्राउन्ड टिमले ग्रिन सिग्नल दिएपछि हवाइजहाज आउँछ, इन्सपेक्सन सकिन्छ र हवाइजहाज जानु अगाडि इन्टरिम रिपोर्ट दिएर मात्रै हवाइजहाज फर्किन्छ। थाई एरोले विमानस्थलको प्राविधिक चिकजाँच गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई यसको रिपोर्ट बुझाउनेछ। रिपोर्टमा सबै ठिक भए प्राधिकरणले यस सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायलाई सूचना प्रकाशन गर्नेछ। यसपछि नेपाल एयरलाइन्सको ठुलो विमानबाट विमानस्थलको परीक्षण गरिने र त्यसपछि अधिकतम 56 दिन वा न्यूनतम 42 दिनपछि विमानस्थलमा नियमित उडानहरू गरिने योजना छ। यसरी आगामी बुद्ध जयन्ती अगाडि नै विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुने प्राधिकरणको दाबी छ। उहाँहरूले चाहिँ कन्फिडेन्स भइसकेपछि अब हाम्रो ग्राउन्डको सबै ठिक छ भनेपछि जहाज आउँछ, त्यसपछि एयर चेक हुन्छ, होइन? त्यो भइसके उहाँहरूले एउटा रिपोर्ट दिनुहुन्छ। रिपोर्ट दिइसकेपछि हामीले चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालको DECAले चाहिँ एप्रुभ गरेपछि हाम्रो एउटा इन्टरनेसनल नर्म्स के छ भने इन्टरनेसनल कमिटीलाई हामीले चाहिँ एउटा सूचना दिनुपर्छ कि नेपालमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ इन्टरनेसनल एयरपोर्ट अब सञ्चालन हुँदैछ यो मितिदेखि, सबलाई चाहिँ जानकारीको लागि एउटा सूचना दिन्छौँ र उहाँहरूले अब कुन कुन एयरलाइन्सहरू चाहिँ त्यो बिचमा आएर आफ्नो यो ठाउँमा फिजिबिलिटी स्टडी गर्नुहुन्छ, आफ्नो काउन्टर लिनुहुन्छ, एप्रुभलको लागि सिभिल एभिएसनमा एप्लिकेसन मिनिस्ट्रीमा एप्लिकेसन दिनुहुन्छ, त्यो प्रोसेस छुट्टै जान्छ। त्यसको साथसाथै ग्राउन्ड ह्यान्डलिङको कुरा हुन्छ, मेट, इमिग्रेसन, कस्टम, त्यही बिचमा हामी चाहिँ अर्को तयारी गर्छौँ। त्यसैले हाम्रो टार्गेट के छ भने मान्य मन्त्रीज्यूमा अब भन्नु नै हुनेछ, त्यो चाहिँ हाम्रो टार्गेट बुद्ध जयन्ती जुन छ त्योभन्दा अगाडि नै
किनभने बुद्ध जयन्तीमा बुद्धिस्टहरू यो ठाउँमा अत्यधिक आओस्, धेरैभन्दा धेरै बुद्धिस्टहरू यहाँ चाहिँ यो ठाउँमा आएर चाहिँ भिजिट गरोस् भन्ने चाहिँ त्यो उद्देश्य हो। त्योभन्दा 5 दिन अगाडि नै हामी सेड्युल फ्लाइट गर्ने उसमा छौँ, तयारीमा छौँ। अब यहाँहरू एउटा आश्वस्त के हुनुहोस् भने हाम्रो लिडरसिप स्ट्रङ छ, हामी त्यसमा तलमाथि हुँदैन, अब चाहिँ यो ठाउँमा चाहिँ फ्लाइट सुरु हुन्छ। बुद्ध जयन्तीभन्दा अघि नै सेड्युल फ्लाइट गर्ने तयारी प्राधिकरणले गरेको छ। शनिबार भैरहवामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, सार्वजनिक लेखा समितिका संयोजक भरत कुमार शाह, प्रतिनिधि सभाका सदस्य परमत कुमार यादव सहित प्राधिकरणका उच्च अधिकारीहरूको बैठकले फेब्रुअरी 21 तारिक अर्थात् फागुन 9 क्यालिब्रेसनको मिति तोकिएको हो। मन्त्री आले विमानस्थलको निरीक्षण गर्दै बुद्ध जयन्ती भन्दा अघि नै अन्तर्राष्ट्रिय उडान सुरु गर्न निर्देशन दिनुभयो। सबैलाई पर्फेक्ट गरेर मात्रै हामी चाहिँ क्यालिब्रेसन फ्लाइट गरौँ, त्यसपछि हाम्रै नेपाल एयरलाइन्सको 330 हामी टेस्ट फ्लाइट गर्छौँ र त्यसपछि 56 दिन लाग्ने कुरा छ, तर यसमा चाहिँ 14 दिन घटाएर 42 दिनमा ल्याउने कुरा हाम्रो प्रवीणजीले गर्नुभएको छ, यो स्वागत योग्य कुरा हो। त्यसपछि यसलाई छिटोभन्दा छिटो गरेर कम्तीमा गौतम बुद्धको भूमि र बुद्ध जयन्तीभन्दा अगाडि हाम्रो यहाँ करिब ठुला ठुला जहाजहरू उडेको हामीले देख्न पाऊँ, यो हाम्रो लागि गौरवको कुरा हो। यसको लागि म यहीँबाट निर्देशन दिन चाहन्छु, यहाँ आयोजना प्रमुखजी हुनुहुन्छ, क्यानको चाहिने निमित्त महानिर्देशक हुनुहुन्छ, एरोथाईका साथीहरू हुनुहुन्छ, तपाईँहरूले अरात्र खटेर बुद्ध जयन्तीभन्दा अगाडि कुनै पनि हालतमा यो चाहिने फ्लाइट या सञ्चालन हुनुपर्छ, अन्तर्राष्ट्रिय उडान भन्नुभयो। 8 पटकसम्म म्याथ थप गरेर बल्ल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण कार्य सम्पन्न भएको हो। क्यालिब्रेसन फ्लाइटको लागि विमानस्थल तयार रहेको बताइए पनि पटक पटक विभिन्न कारणहरू देखाउँदै स्थगित हुँदै आएको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटवल।